युद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरू, कोविड 19 कोरोना भाइरस को प्रभाव भयावह छ। यद्यपि यसको जुन खालको प्रभाव छ त्यो भन्दा बढी यसको व्याख्या भयो कि भनेर मानिसहरूले यसको विश्लेषण पनि गरिरहेका छन् र अलिकति संयमता अपनाइयो भने यो स्थितिबाट हामी जोगिन सक्छौँ भन्ने खालका विज्ञहरूका सुझाव र सल्लाह छन्। मूल कुरा के भने यो रोगले भन्दा पनि मानिसहरू यसको तनावले, यसको त्रासले, यसको भयले अझै भयभीत हुने र मृत्युको मुखमा पुग्ने आशंका देखिरहेको छ। अनि जति पनि मान्छेहरू मर्छन्, जति पनि मानिसहरू देहावसान हुन्छन्, उनीहरू कोरोनाकै कारणले मरेको देखाइराखिएको छ यति बेला। र यति त्यसले गर्दा मानव जीवनमा नै एउटा सन्त्रासको स्थिति सृजना भइरहेको छ। यो परिस्थितिमा अध्यात्म र विज्ञानलाई सम्मिश्रण गरेर यो जीवन कसरी बाँच्न सकिन्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले हामीले विज्ञहरूका भनाई, विज्ञहरूका सुझाव र सकारात्मक कुरालाई हृदयगम गरेर यो जीवनलाई अगाडि बढाउन नितान्त जरुरी छ। आज यस्तो व्यक्तित्वसँग हामी कुराकानी गर्दैछौँ जसले मेडिकल साइन्स पढेर पनि अध्यात्मलाई आत्मसात गरेर यो जीवनलाई आलादी ढङ्गबाट जिइराख्नु भएको छ। यो बडो सकारात्मक कुरा। हजारौँ लाखौँ मानिसहरूलाई जीवन कसरी जिउन सकिन्छ, मानव धर्मको लागि कसरी समर्पित गर्न सकिन्छ, यो देश विदेशमा उहाँको असाध्यै ठुलो भूमिका छ। मैले त्यो शब्दमा व्याख्या गरेँ, सायद कमी पनि हुनसक्छ। उहाँ एकजना विशेषज्ञ डाक्टर पनि हो र विशेष गरी नेपाल मानव धर्म सेवा समितिका वरिष्ठ सल्लाहकार, धार्मिक अभियन्ता जो अहिले भारतको सिलगढीमा हुनुहुन्छ, डाक्टर जयप्रकाश अग्रवाल हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, मलाई स्वागत छ। नमस्कार, स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ डाक्टर साहब? हजुर हजुर। धेरै समयपछि यहाँसँग संवाद गर्ने एउटा मौका मिलिरहेछ, किनकि तपाईँ विज्ञान र अध्यात्मलाई सम्मिश्रण गरेर जीवन कसरी बाँच्नुपर्छ भनेर प्रेरणा दिने व्यक्तित्व हो। मैले यहाँबाट सुरुवात गर्न चाहन्छु कि अब मानिस जीवन कसरी बाँच्ने, त्यहाँबाट सुरुवात गरिदिनुहोस् त। फेरि भन्नुहोस् त। मानिसहरू अलिक त्रासको पूर्ण वातावरणमा छन् डाक्टर साहब, अब यो परिस्थितिमा मानिसहरू कसरी उत्साहले बाँच्न सक्छन् त्यो बारेमा जोडिदिनुहोस्, म यो यहाँबाट सुरुवात गर्छु। यसको दुईवटा सोल्युसन छ, एउटा भौतिक सोल्युसन छ। भौतिक सोल्युसन चाहिँ के हो भन्दाखेरि यो भिटामिन सीको मात्रा जिउमा राम्रो जानु पर्यो। त्यसको लागि जसरी चनप्रास छ, आँवलाको अन्य उत्पादहरू छ, तुलसी छ, गिलोय एन्टिअक्सिडेन्ट गिलोय छ, एउटा सिबकथोन भन्ने एउटा भिटामिन सीको खजाना हो। त्यसको बोटानिकल नेम सिबकथोन हो। तुमको दिक्कत हो र क्या? सिबकथोन भन्ने एउटा बोटानिकल नेमको पनि एउटा जुस छ, त्यो हिमालतिर पाउँछ। यो भिटामिन सीको मात्रा जिउमा राम्रो छ भने यो कोरोनासँग फाइट गर्न सकिन्छ। अनि एन्टिअक्सिडेन्टहरूमा तुलसी भयो, हजुरको गोलमरिच भयो, यो तपाईँको अन्य पनि त्यस्ता गिलोय, त्यस्ता थुप्रै एन्टिअक्सिडेन्टहरू छ जसलाई पनि हामीले सेवन गर्नु पर्यो। अनि भिटामिन डी को मात्रा पनि जिउमा राम्रो हुनु पर्यो, त्यसको लागि घाम ताप्नु अनि मसरुमहरू लिनु, यो कतिवटा चिजहरू खानापिनामा हामीले अलिकति ख्याल गऱ्यो भने यो प्रब्लम भौतिक रूपले पनि धेरै राम्रो हुन्छ। तर सबभन्दा इम्पोर्टेन्ट के हो भने आध्यात्मिक मानसिक सन्तुलन। मान्छे मनबाट रोगी छ भने शरीर रोगी भइहाल्छ, अनि मनबाट रोगी छैन भने हेलो म सुनिरहेको छु डाक्टर साहब। मनबाट रोगी छैन भने त्यो व्यक्ति शरीरबाट पनि निरोग हुनसक्छ, अनि मनबाट रोगी छ भने त्यो शरीरबाट पनि रोगी बनिहाल्छ। र के छ भने यो कुरो हामीले ख्याल गर्नुपर्छ, मनलाई मजबुत कसरी बनाउने, बत्ती जलादे,
मनलाई मजबुत कसरी बनाउने, मनलाई मजबुत कसरी बनाउने त्यो हामीले ख्याल गरेको हुनुपर्छ। अनि मनलाई मजबुत बनाउन लागि हामीले जीवनमा पोजिटिभ थिङ्किङ एउटा इम्पोर्टेन्ट कुरो हो, अनि पोजिटिभ थिङ्किङको साथसाथ हामीले मनलाई मजबुत बनाउन लागि ध्यान साधनाहरू गरेको हुनुपर्छ। किनभने एउटा कुरो म गर्न चाहन्छु, मेडिकल पनि हो स्पिरिचुअल पनि हो त्यो। जब हामी सुत्छौँ, सुतेको बेला बडीले आफूलाई रिपेयर गर्छ। जसरी फाटेको लुगालाई हामी सिलाइ गर्छौँ, अनि सिलाइ गरेर त्यसलाई कहाँ कहाँ फाटेको छ त्यसलाई सिलाइ गरेर ठिक पार्छौँ, त्यसरी नै यो बडीले सुतेको बेलामा यो बडीलाई रिपेयर गर्छ, सेल्सहरूको रिपेयरिङ हुन्छ, रोगहरूलाई ठिक पार्ने काम त्यति बेला भइरहेको हुन्छ। त्यो बेलामा निद्राको अवस्थामाथि डिपेन्ड गर्छ। यदि थुप्रो सपना आइरहेको छ, अनिद्राको अवस्था छ भने बडीले रिपेयर गर्नु पाउँदैन। बडी मस्त भएर सुतेको छ भने, जसलाई हामीले सुसुप्ति अवस्था भन्छौँ, साउन्ड स्लिपको अवस्था भन्छ नि इङ्ग्लिसमा, स्लिपिङ लाइक ए लग, घोडा बेचेर सुत्यो भन्छ, त्यो अवस्थामा सुत्नु पायो भने बडीले टोटल रिपेयरिङ गर्ने मौका पाउँछ। त्यसकारण हामीले त्यो चाहिँ ख्याल गरेको हुनुपर्छ कि मेरो निद्रा सलिड निद्रा आओस्, साउन्ड स्लिप आओस्। अनि त्यसको लागि मनको नियन्त्रण हुनु पर्यो। जसको मन जति चञ्चल छ, किनभने मनको चारवटा स्टेज भनेको छ साइन्सले, आध्यात्मले पनि त्यसलाई भनेको छ, भाषा डिफ्रेन्ट छ। मनले त्यो अवस्थालाई डेल्टा, साइन्सले त्यसलाई डेल्टा, थिटा, अल्फा र बिटा भनेको छ, जाँदैन भनेको छ। अनि आध्यात्मले त्यसलाई जागृत अवस्था, स्वप्न अवस्था, सुसुप्ति अवस्था, नितुरी अवस्था भनेको छ। बिटा भनेको जागृत अवस्था हो, स्वप्न अवस्था भनेको अल्फा अवस्था हो, अनि थिटा अवस्था चाहिँ सुसुप्ति अवस्था हो, गहिरो निद्रा लाग्ने, अनि डेल्टा चाहिँ समाधिक अवस्था हो, जसलाई तुरी अवस्था भन्यो। र यदि हामी थिटामा छौँ भने, सुतेको बेलामा सुसुप्ति अवस्थामा छ भने, यो शरीर धेरै यसले आफूलाई रिपेयर गर्न पाइन्छ। र मैले जीवनमा अनुभव गरेको भौतिक उपाय त गर्नुपर्छ, तर इम्पोर्टेन्ट चाहिँ मानसिक उपाय रहेछ। मनमा यो कोरोनाको डर छैन भने, यो कोरोनाले मलाई केही गर्न सक्दैन, म यसलाई आरामले जित्न सक्छु भन्ने छ भने, त्यो कोरोना लागि पनि हाल्यो भने छिटो जाती हुन्छ। र सबभन्दा ठुलो मनको भूमिका नै देखेँ मैले यसमा। त्यो मनको भूमिकामा मनलाई पोजिटिभ बनाउनु, मनलाई स्ट्रङ बनाउनु, मेन्टल कन्सन्ट्रेसन बढाउनु लागि मैले त फेरि त्यही कुरा गर्नुपर्छ, मेडिटेसन गर्नै पर्छ। मेडिटेसन गर्ने मान्छेलाई यो कोरोनामा धेरै सजिलो भएर जान्छ। अर्को के छ भन्दा, जब हामी मेडिटेसन गर्छौँ, यो श्वासको इन्टेक जो छ, अक्सिजनको मात्रा भित्र बेसी भएर जान्छ। अनि जब अक्सिजन भित्र जान्छ, त्यसले यो सानोतिनो भाइरसलाई त्यसले पनि समाप्त गर्नमा हामीलाई मद्दत गर्छ। र यो कोरोनासँग फाइट गर्न लागि भौतिकभन्दा पनि ठुलो आध्यात्मिक उपाय रहेछ। हाम्रो आध्यात्मले, स्पिरिचुअलिटीले यो कोरोनाबाट फाइट गर्न लागि सजिलै उपाय दिएको छ। यदि हामीले मान्छेले त्यसलाई प्राणायाम पनि भन्छ, योगाको प्राणायामको एउटा अङ्ग भनेको छ। एक्चुली प्राणायाम पनि दुई किसिमको छ, एउटा श्वासलाई तान्ने र छोड्नेलाई पनि प्राणायाम भन्छ, अर्को प्राणायामको ठुलो भाषा चाहिँ के छ भन्दाखेरि, प्राण प्लस आयाम इजिकल टु प्राणायाम। आयाम भनेको डाइमेन्सन हो, साइन्सले पहिला तिनवटा डाइमेन्सनलाई एक्सेप्ट गर्यो, लेंथ, ब्रेथ एन्ड हाइट, लम्बाइ चौडाइ र त्यसको उचाइलाई। त्यहाँबाट साइन्सले पछि टाइम र स्पेस कन्टिन्युमलाई एउटा फोर्थ डाइमेन्सनको रूपमा लियो। त्यसको बादमा आध्यात्मले भन्छ एउटा फिफ्थ डाइमेन्सन पनि छ, एउटा पाँचवा आयाम पनि छ। त्यो के छ भन्दाखेरि,
प्राण को आयाम यो श्वास जो शक्ति चला जो प्राइमोडियल भाइब्रेशन बोलता है श्वास चले तो डाइमेंशन अक्षब्रह्म को डाइमेंशन हो तो प्राइमोडियल भाइब्रेशन को डाइमेंशन हो त्यसलाई हामीले त्यो आयामलाई जान्यो भने त्यससँग कनेक्ट गरेपछि यो कोरोनाबाट सजिलै बचाउँछ किनभने मलाई एउटा सुरदासको भनाइ याद आयो उहाँले एउटा प्रोफेसी गर्नुभएको थियो रेमन धीरज क्यों न धरे सम्बत 2000 के ऊपर ऐसा योग परे पूर्व पश्चिम उत्तर दक्षिण चहुदिशी काल फिरे अकाल मृत्यु जगमै व्यापे प्रजा बहुत मरे एउटा यस्तो समय आउँछ अरे आफ्टर द यो समय यस्तो आउँछ चारैपट्टि काल घुम्नेछ मान्छे बहुत मर्छ अरे त्यति बेला उहाँले भन्नुहुन्छ काल ब्यालस्य वही बचेगा जो हरि का ध्यान धरे सूर्यदास प्रभु की ये लीला टारे नहीं टरे उहाँले भन्नुहुन्छ त्यो बेलामा जसले मेडिटेसन गर्छ भगवान को नाम को सुमिरन गर्छ नाम भन्दा पनि सजनौ आजभोलि ठूलो कन्फ्युजन भएको छ थुप्रो नामहरू छ भगवानको हामीले कुन चाहिँ नाम लिन भन्छौँ एउटा प्राइमोडियल नेम छ जसलाई हामीले गर्भमा जपेको थियौँ त्यो एक्चुअल नेम हो भगवानको र उहाँले भन्नुहुन्छ जसले त्यो नामको सुमिरन गर्दैछ त्यो नामसँग माथि मेडिटेट गर्दैछ त्यो चाहिँ ग्यारेन्टिडली बाँच्छ र सल्युसन मैले त देखेको भौतिक यो साधनाको भौतिक प्रयासहरूको साथसाथ आध्यात्मिक साधना गर्यो भने मन पोजिटिभ भएर बस्छ अनि मन पोजिटिभ छ भने यो कोरोनासँग फाइट गर्नु केही गाह्रो छैन जस्तै जस्तै अब डाक्टर साहब घुमिरहेको छु डाक्टर साहब म तपाईँसँग खास जोड्न खोजेको कुरा के हो भने तपाईँ एकजना त्यस्तो खालको डाक्टर हो जसले मेडिकल लाइनसँगै अध्यात्मलाई जोडेर जानुभयो सत्य तथ्य अर्थमा बुझ्दाखेरि अध्यात्म कसरी बुझ्ने यो बताइदिनुहोस् त अध्यात्म भन्ने जुन शब्द छ यसलाई हजुरले विश्लेषण गर्नुभयो भने के भन्छ आत्माको अध्ययन नै अध्यात्म हो यो किताब पढ्नु मात्रै अध्यात्म होइन किताब पढ्नु मात्रै अध्यात्म होइन आत्माको अध्ययन नै अध्यात्म हो र हामीले आत्मालाई अध्ययन भनेको थ्योरिटिकल पढ्नु होइन त्यसलाई प्र्याक्टिकली एक्सपिरियन्स गर्नु पऱ्यो जुन इनर्जीले हाम्रो शरीरलाई चलाएको छ त्यसलाई हामीले देख्नु पऱ्यो मैले क्लियर वर्ल्डमा युज गरेँ भने त्यो इनर्जीलाई हामीले देख्नुपर्छ र इनर्जीलाई जब साइन्सले बाहिर मेनिफेस्ट गर्यो एटम बमको विस्फोट हुँदाखेरि इनर्जी मेटर इनर्जीमा चेन्ज हुँदाखेरि एउटा प्रकाश भयो अनि एउटा साउन्ड भयो शब्द भयो र जुन शक्ति हाम्रो भित्र पनि छ त्यो पनि साउन्ड र लाइटको रूपमा छ त्यो लाइटलाई हामीले भर्गो ज्योति भन्यौँ डिभाइन लाइट भन्यौँ मुस्लिम्सले त्यसलाई नुरे इलाही भन्यौँ बुद्धिस्ट ग्रन्थहरूमा त्यसलाई आत्मज्योति भन्यौँ सिखहरूले त्यसलाई चान्ना भन्यो यो भाषाको फरक हो हाम्रो भित्र एउटा सेल्फ एफल्जेन्ट आफै जलिरहेको लाइट छ त्यसलाई जलाउनु पर्दैन त्यसलाई सूर्य चन्द्रमा अग्निको कुनै पनि मोमबत्ती पनि जलाउनु पर्दैन त्यो अटोमेटिक लाइट छ र त्यो भर्गो ज्योति हाम्रो भित्र छ अनि साउन्डलाई हामीले सिम्पल भाषामा अक्षब्रह्म भन्यौँ ओम ओङ्कार भन्यौँ प्रभुको नाम भन्यौँ त्यो एउटा भाइब्रेसन छ एउटा साउन्ड छ जसलाई जिब्रोले हामीले व्यक्त गर्न सक्दैनौँ वी क्यान एक्सपिरियन्स इट बट क्यान नट एक्सप्रेस इट र त्यो शब्द र ज्योतिको रूपमा हाम्रो भित्र त्यो आत्मशक्ति छ त्यो इनर्जीलाई मनलाई जोड्नु नै वास्तविक अध्यात्म हो इसेन्स त्यही हो अब त्यसलाई भाषामा हामीले पाली भाषामा अर्को किसिमले डिफाइन गर्यो संस्कृतमा अर्को किसिमले डिफाइन गर्यो नेपालीमा अर्को किसिमले डिफाइन गर्यो इङ्ग्लिसमा विभिन्न महापुरुषले आफ्नो आफ्नो भाषामा डिस्क्राइब गर्दा हामीलाई भिन्न भिन्न देखिन्छ र एक्चुली अध्यात्म होल ह्युमेनिटीको लागि एउटा हो तर यो विज्ञानले जसरी भौतिकवादलाई निकै नै निहालेर यसैको विषयमा बढी चर्चा गर्छ तर तपाईँ आफै विज्ञान पढेको मान्छे तपाईँ आफै डक्टरी लाइन पढेका मान्छे यसतर्फ तपाईँलाई केन्द्रित गर्ने मूल आधार विषय के थियो त्यति बेला यो त कलेज लाइफमा हामी भगवान् नमान्ने धर्म नमान्ने
त्यति बेला यो साधुहरूलाई हेरेपछि यिनीहरू मान्छे काम गर्दैन हेर मान्छेलाई मूर्ख बनाउँदै हिँडिरहेको छ भन्ने नेगेटिभ एटिच्युड थियो. तर कलेजको पढाइ सकेपछि हामी साथीहरूले मिलेर एउटा इक्जामको प्रिपरेसन गर्दै थियौँ, युनिभर्सिटीको परीक्षामा राम्रो डिस्टिङसन ल्याउनुपर्छ भनेर. एकजना साथी आँखा बन्द गरेर बिहान बेलुका एक घन्टा बस्थ्यो. हामीलाई चित्तै नबुझ्ने, यो त सब टाइम वेस्टिङ हो, के भएको, यो के पगला भयो हाम्रो साथी भनेर. र अब यसको इक्जाम बिग्रिने भयो, सबै बर्बाद हुने भयो भनेर माया पनि लाग्यो. इक्जाम दियौँ, रिजल्ट आयो, उसको एकदम हाई मार्क्स आयो. हामीलाई अचम्म लाग्यो, एउटै क्वेसन पेपर छ, एउटै इक्जामिनेसन सेन्टर छ, यसको हाई मार्क्स कसरी आयो भन्दाखेरि उसलाई सोद्धाखेरि उसले भन्यो, जुन कुरोले तिमीहरू मलाई जिस्काउँथ्यौ त्यसो गर्दा आएको होइन, त्यो त तिमीले दुई घन्टा बर्बाद गर्थ्यौ त भन्यो. होइन, म मेडिटेसन गर्थेँ, ध्यान गर्थेँ, ध्यान गरेपछि जब म उठ्थेँ, जुन केमिस्ट्रीको च्याप्टर पहिला मलाई एक घन्टामा याद हुन्थ्यो, मलाई 20 मिनटमा याद हुन थाल्यो. फिजिक्सका स्टेटिक्सका प्रब्लम सल्भ गर्नु मेरो 1/3 टाइममा हुन थाल्यो, र मेरो एफिसियन्सी तिमीहरूभन्दा 3 गुणा बढेर गयो. तिमीहरूले जति प्रिपेयर गर्थ्यौ म त्यसको 3 गुणा प्रिपेयर गर्नु पाउँथेँ भन्यो. के को ध्यान गर्छौ, रामको, कृष्णको, बुद्धको, दुर्गाको? हामीले अब अलिअलि सुनेको कुराले सोध्यौँ. होइन, म त्यस्तो ध्यान गर्दिनँ, म आँखा बन्द गरेपछि लाइट देख्छु, एन्ड आई मेडिटेट अन द्याट लाइट भन्यो. के कुरा गरेको, आँखा बन्द गरेपछि त लाइट देख्दैन, आँखा बन्द गरेपछि त अँध्यारो देखिन्छ, तिमीले कसरी लाइट देख्छौ भन्दा, होइन म चाहिँ आँखा बन्द गरेपछि लाइट देख्छु भन्यो. अरे यो कसरी हुनसक्छ, तिमीले आँखा बन्द गर्दा चाहिँ लाइट देख्ने, हामीले आँखा बन्द गर्दा चाहिँ अँध्यारो देख्ने? उसले भन्यो, तिमीलाई थाहा छैन, मान्छेसँग 3 वटा आँखा छ, यो 2टा आँखा बाहिर हेर्ने, यसको पछाडि एउटा थर्ड आई छ, त्यो थर्ड आईले भित्रको त्यो सूक्ष्म ज्योति मेटाफिजिकल लाइटलाई देखिन्छ, र मेरो थर्ड आई खुलेको छ, तिम्रो थर्ड आई बन्द छ भन्यो. तिम्रो कसरी खुल्यो भन्दाखेरि, के अपरेसन गरे कि स्क्रु ड्राइभरले टाइट गरे कि? होइन होइन, मैले एउटा साधु भेटेँ, त्यो साधुले मेरो थर्ड आई खोलिदियो. त्यो दिनदेखि म जुन बेला पनि आँखा बन्द गर्छु म लाइट देख्छु, त्यो लाइटमाथि मेडिटेसन गर्नाले मेरो यो भएको भन्यो. अचम्म लाग्यो, यो कस्तो कुरा हो, मेन्टल कन्सन्ट्रेसन बढाउने, ब्रेनको क्यापासिटी बढाउने, कस्तो ध्यान हो भनेर हामीलाई पनि इन्ट्रेस्ट लाग्यो. र त्यो साथीसँग एड्रेस लियौँ, के रहेछ यो, कहाँसम्म सत्य रहेछ, अनि यो रियल हो भने हामीले पनि सिक्नु पऱ्यो भने इन्ट्रेस्ट हामी गयौँ. साँच्चै त्यहाँ उसले दिएको एड्रेसमा साधु रहेछ. हामीले भन्यौँ, हामी त यस्तो यस्तो आएको भन्यो, तपाईँ लाइट देखाउनुहुन्छ अरे, लाइट हेर्नु आएको भने. अब हामीले त त्यो धर्म कर्मको कुरा जानेको थिएन. तपाईँहरू कुन धर्म मान्ने हो, कुन भगवान् मान्ने हो भन्दाखेरि, होइन हामी त नास्तिक हौँ, साइन्सको स्टुडेन्ट हो, हामी धर्म र भगवान् त मान्दैनौँ, तर यस्तो यस्तो साथीको जीवनमा भएको, त्यसले प्रेरणा लिएर आएको भन्यो. हाम्रो अनुहारपट्टि हेऱ्यो उसले, अब उसलाई भित्रबाट प्रभुले के दियो, होइन, किनभने मैले यो मान्छु व्यक्तिको पूर्वजन्मको संस्कार हुँदो रहेछ. आज मैले अलिअलि जो अध्यात्ममा प्रवेश गर्नु पाएँ, मलाई लाग्छ कि मैले पहिलो जन्म पनि यो मेडिटेसन गरेको रहेछु. त्यसो गर्दाखेरि त्यो घटनाक्रमले मलाई छिटो त्यसमा पुर्याइदियो. अनि जब त्यो प्र्याक्टिकल पाएँ, प्र्याक्टिस गरेँ, कन्सन्ट्रेसन लेभल बढ्यो, तर अनेकको प्रश्न आए, किन साइन्सको स्टुडेन्ट भगवान् भन्ने के हो, संसार किन बनायो, यो थुप्रो कुरा अध्यात्मको बारेमा किन नपढेको कुरा, कहिले नसुने कुराहरू हुँदाखेरि एकैसँग त्यो थुप्रो क्वेरिजहरू, क्वेसन्सहरूभित्र आउन थाल्यो. यो त एउटा समस्या भयो, अब के चाहिँ गरौँ, कसलाई सोधौँ भनेर. बट आई केप्ट अन मेडिटेटिङ, म ध्यान गर्दै थिएँ, बिहान बेलुका 1-1 घन्टा बस्थेँ. 10-15 दिनको बादमा एउटा चमत्कार भयो, यो रियल कुरा गरेको मैले, मेरो क्वेसनको एन्सर मैले मेरै भित्र पाउन थालेँ. अरे यो त अचम्मको चलेछ, आफ्नो क्वेसनको एन्सर आफ्नै भित्र पाउँदैछ, यो चाहिँ के हो भनेर मैले त्यहाँबाट न्युरोलोजी स्टडी गरेँ. अनि न्युरोलोजी स्टडी गर्दा ब्रेनको 2 भाग रहेछ, देब्रे र दाहिने. देब्रेले क्वेसन गर्दो रहेछ, दाहिनेले एन्सर दिँदो रहेछ. त्यहाँबाट त इन्ट्रेस्ट बढ्दै गयो. अनि के अनुभवहरू भयो, कहाँ कहाँ पुग्यो, अब त त्यो मेरो लाइफको एउटा इसेन्सियल पार्ट नै भइहाल्यो, स्पिरिचुअलिटी.
जैसे डॉक्टर साहब अब यो महामारी का बीच में हमी छौ वास्तवमै धेरै मानिसहरू तनाव में छन्, यति तनाव में छन् कि यो रोग भन्दा एकातर्फ भोक अर्कोतर्फ शोक अर्कोतर्फ चिन्ताले मान्छे जाने त्यस्तो अवस्था सृजना भयो। यति बेला घरमै बसेर मानिसले गर्न सक्ने कुरा के हो त्यो पनि सरर बताइदिनुस् न। एक्चुअली त के थियो भन्दाखेरि यो जो कोरोनाको पीरियड छ नि यसलाई अध्यात्मले ब्लेसिङ इन डिस्गाइज भन्छ, प्रभुको आशीर्वाद हो कृपा हो भनेर। किनभने अरू बेला बिजी लाइफ हुन्थ्यो, भित्र पस्ने भित्र जाने मौका इन्वर्ड जर्नीको समय कम पाउँथ्यो र यो बेलामा जसले त्यो मेडिटेसन सिकेको छ साधना जानेको छ ऊ यो बेला मस्त भएर भित्रको साधना गर्दैछ किनभने फुर्सद पाए नि त। अनि म यसको पोजिटिभ कुराहरू भन्दैछु, मेरोमा पनि पहिला जति इन्क्वेरिजहरू आउँथ्यो अध्यात्मलाई लिएर यो पिरियडमा धेरै बेसी आयो। हामीले हजुरको एपी वानको टेलिभिजन सुन्यौँ, फलाना भिडियो सुन्यौँ र यो के चिज रहेछ हामी बुझ्न चाहन्छौँ भनेर। दुई वर्ष पहिला गरेको प्रोग्रामको पनि अहिले मान्छेले इन्ट्रेस्ट बेसी लियो र यो कोरोनाको प्लस हो। भगवान्ले एउटा वार्निङ पनि दिएको कि हेर भाइ, तिमी यो संसारमा केवल खानु पिउनु र कमाउनु लागि आएको होइन, तिम्रो आत्मा एउटा टार्गेट लिएर आएको छ, त्यो टार्गेट पनि पुरा गर भनेर एउटा भगवान्कोपट्टिबाट वार्निङ हो। र यसलाई म एउटा भन्छु श्रोताहरूलाई, नेगेटिभ नलिनुहोस् पोजिटिभ लिनुहोस्। किनभने एउटा भनाइ छ, जे पनि हुन्छ राम्रोको लागि हुन्छ, त त्यो राम्रो के हो भनेर बुझेन भने चाहिँ दुःखी हुन्छौँ, त्यो राम्रो बुझिहाल्यो भने त्यही मेन्टल अवस्था चेन्ज भइहाल्छ। र इङ्ग्लिसमा भन्छ नि अल इज फर द बेस्ट। यहाँ श्रोतालाई म एउटा सानो कथा पनि सुनाइदिन्छु। अकबर बिरबलको दुईजना शिकार खेल्न जाँदै थियो, अकबरको औँला अलिकति काटिएछ। हेर त मेरो औँला काटियो भनेर बिरबललाई भन्दाखेरि भगवान्ले जे गर्छ राम्रै त गर्छ भनेर भन्यो। अकबरलाई रिस उठ्यो, मेरो त औँला काट्यो, यसले जे गर्छ राम्रो गर्छ भन्दैछ, तिमी मेरो दरबारमा बस्ने लायक छैन, तिमी अहिले नै जाइहाल भने त्यहीँबाट त्यसलाई निकालिदियो। बिरबल फर्केर गयो, अकबर शिकार खेल्न जाँदाखेरि बाटो बिर्सेछ, त्यो जङ्गलमा शिकारको पछि लाग्दाखेरि जङ्गलमा घोर जङ्गलमा पसेछ। अनि खोज्दै जाँदा ठाउँ खोज्दै जाँदा त्यहाँ जङ्गली मान्छेहरू जसलाई भिल भन्छ उनीहरूको एरियामा पुगेछ। उनीहरूले देवीको पूजा गरिरहेको थियो अनि एउटा मान्छे चाहिरहेको थियो, हष्टपुष्ट मान्छे जसको बलि दिनुपर्ने। अकबरलाई हेरेर समातेछ, उनीहरूलाई त अब राजा महाराजा भन्ने मतलबै छैन, अनि समातेर ए राम्रो मान्छे देवीले पठाइदिएछ यसको बलि दिनुपर्छ भनेर नुहाई धुवाई गरेर उसलाई रेडी पारिदियो। अकबरले हेरे आज त मेरो ज्यान गयो। र बलि दिनुभन्दा पहिला अङ्गको निरीक्षण गर्छ, जिउको कहीँ अङ्ग भङ्ग त छैन भनेर त्यो निरीक्षण गर्दाखेरि औँला काटिएको भेट्यो। अरे यो त काम लाग्दैन, यसलाई छोडिदिनुपर्छ भने छोडिदियो। अकबरले सोच्यो त्यति बेला मेरो औँला नकाटेको भए आज मेरो मृत्यु थियो, तर मलाई भगवान्ले त्यो मेरो खुदाले त्यो मेरो औँला काटिदिएर मेरो ज्यान बचाइदियो। र फर्केर आएर बिरबललाई बोलायो भने बिरबल तिमीले ठिक भनेको रहेछ, जे हुन्छ राम्रोको लागि हुन्छ, तर मलाई त राम्रो भयो, मैले तिम्रो अपमान गरेँ, त्यो चाहिँ तिम्रो लागि चाहिँ कसरी राम्रो भयो भने प्रश्न गरेँ। बिरबलले भन्यो हजुर मेरो पनि राम्रो भयो, म तपाईँसँग भागवा मेरो त जिउ राम्रै थियो नि, मेरो बलि भइहाल्थ्यो र तपाईँले मलाई गाली गरेर निकालिदिनु भयो, म पनि बाँचेँ तपाईँ पनि बाँच्नु भयो। र भन्नुको मतलब यो रियल कुरा गरेको मैले, भगवान् हाम्रो पिता उसले जे पनि गर्छ राम्रो लागि गर्छ, तर हामीले त्यो राम्रो चाहिँ के हो त्यसको पोजिटिभिटी बुझ्नु पर्यो। र श्रोताहरूले यो पिरियडलाई मैले अध्यात्म सिक्नुपर्ने, आध्यात्मिक चर्चाहरू सुन्नुपर्ने भिडियोहरू छ धेरै, हजुरले सुन्न सक्नुहुन्छ यस्तो आध्यात्मिक चर्चाहरूमा भाग लिने। यो बेला मानव जीवनको उद्देश्य के रहेछ त्यतापट्टि लाग्यो भने यो कोरोना भन्ने बिर्सिहाल्छौँ। हजुरले मैले साँच्ची कुरा गरेँ, मलाई त चार महिना पाँच महिना पिरियडमा कोरोनाको त्यति यादै आएको छैन। एज इट इज वर्क गरिरहेको छौँ, मेडिटेसन गरिरहेको छौँ, झन् बेसी काम गर्ने मौका पाएको छ आध्यात्मिक रूपले। जस्तै डाक्टर साहब, मान्छेहरू नागरिकहरू मरिरहेका छन्, यो दृश्यले पनि मान्छेलाई कहाली लाग्दो बनाएकै यो सत्य कुरा हो।
अर्कोतर्फ तपाईं एउटा थर्ड आइसम्म मैले पत्ता लगाएँ भनेको मानिस आज मानिसहरू जन्म भन्दा खुसी हुन्छन् मृत्युमा यति धेरै भयावह यति धेरै भयभीत किन हुन्छन् भन्नुहोस् त यो बताइदिनुहोस् त यसको सिम्पल कारण छ हजुर कहीँ बस्नु भएको छ अहिले बुटवलमा हुनुहुन्छ हजुरको ट्रान्सफर हुँदैछ अरे लन्डनमा अनि त्यहीँ केही बस्ने व्यवस्था छैन केही पनि छैन हो हजुरलाई त्यहाँ पठाइदिँदैछ त हजुरलाई त्रास भयो नि ला म कहाँ बस्ने हो कहाँ खाने हो र मानिलिउँ हजुरको त्यहाँ पुरा व्यवस्था छ योभन्दा राम्रो व्यवस्था छ बिल्डिङहरू सबै व्यवस्था जम्मै राम्रो छ भने हजुर खुसी खुसी जाने हो र त्रास किन छ भन्दा मान्छेले प्रिपेयर गरेको छैन आफूलाई एउटा कबीरले भनेको छ नि जब म संसारमा आएँ म रुएँ संसार हाँस्यो त तिमीले आफ्नो जीवनलाई यस्तो बनाइदेऊ यतिको यस्तो कर्म गर कि जाने बेलामा संसार तिम्रो लागि रुने तिमी हाँस्दै जाने र त्रास भएको कारण चाहिँ मानवले नेक्स्ट लाइफको लागि प्रिपेयर नगरेर यदि प्रिपेयर गरेको छ भने जाने बेला उता झन् खुसी भएर जाने हो योभन्दा राम्रो हुने हो नि उसलाई त र त्यसको लागि त मैले श्रोताहरूलाई यही एडभाइस गर्छु अब स्पिरिचुअल प्रिपरेसन गर्नुहोस् नेक्स्ट लाइफको लागि पनि यो कोरोनाको पिरियड हामीले मौका पाएको छौँ यसमा प्रिपेयर गऱ्यौँ भने त्यो मर्नेको डरै हुँदैन अब डर साहब नेपालसँग निकै भिजेको मान्छे यहाँ चाहिँ वास्तवमा नेपाल मानव धर्म सेवा समितिका वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ यो देशको गतिविधिसँग निकै जोडिएको मान्छे यद्यपि अहिले भारतको सिलगढीमा तपाईँहरू आउनु भएको छ मैले जानकारी पाए अनुसार र सँगै जुन एउटा महामारीको बिचमा यहाँको राज्यले गरेको व्यवस्था राज्यको तौर तरिकालाई तपाईँले कसरी निहाल्नु भएको छ यो हेर्नुहोस् म स्पिरिचुअल मान्छे हो अनि मेडिकल लाइनको मान्छे हो हेल्थलाई लिएर मनलाई लिएर शरीरलाई लिएर प्रश्नहरू अब यो राज्यको आफ्नो आफ्नो सिस्टमको व्यवस्था हुन्छ म त जो पनि राज्यले व्यवस्था गरेकोलाई राम्रै मान्छु हो र राज्यको व्यवस्थाको कम्प्लिट जानकारी त मलाई छैन तर राज्यले त्यो लकडाउनहरू लगाएर रोक्ने प्रयास गरिरहेको छ राज्यले नेपालको त मैले म्यानेजमेन्ट राम्रै देख्दैछु यो कोरोनाले लिएर यति बेसी बढेको छैन अरू देशलाई हेऱ्यो भने नेपालको व्यवस्था राम्रो छ म त काठमाडौँ आउनु लागि प्रिपेयर छु अब यो बाटो खुलेपछि मैले काठमाडौँ आउने हो र मलाई त नेपाल मन पनि पर्छ नेपालको व्यवस्था पनि अरू देशलाई हेरेर त मैले त राम्रै मानेको छु अब डर साहब यो जीवन बाँच्नुपर्छ उत्साह र उमङ्गले बाँच्नुपर्छ मरेपछिको जीवन के हो कसैले पनि भन्न सक्ने स्थिति छैन यति बेला एकदम यो गर्नु यो गर्नु यो गर्नु यद्यपि प्रारम्भमा पनि यहाँले भन्नुभएको थियो होइन तर मान्छेलाई अब के गर्ने के खाने के नखाने के गर्ने के नगर्ने यो सर मानिसलाई त्यो टिप्स जुन आवश्यक छ त्यो बताइदिनुहोस् न खानुपिनुमा त हेर्नुहोस् ननभेज अहिलेको यो समयमा नखाएको राम्रो किन भाइरसले ननभेजलाई छिटो एटेक गर्छ र यो कोरोनाको पिरियडमा अरू बेला त हजुरको मर्जी हो हुन त म त सधैँको लागि भेजिटेरियन हुनु नि सल्लाह दिन्छु र कोरोना पिरियडमा भेजिटेरियन भएर बस्नुहोस् जुसहरू फलहरू बेसी खानुहोस् भिटामिन सीको मात्रा शरीरमा राम्रो राख्नुहोस् अनि खाली समय यो बोरिङ भएर नबस्नुहोस् चिन्तन गर्नु हुँदैन यो ला कोरोना भयो मेरो यो समस्या छ त्यतैपट्टि मनलाई किनभने मन कस्तो भन्दा जुनै कुरो तपाईँले सोच्नुहुन्छ त्यसलाई मल्टिप्लाई गरिदिन्छ र हामीले यो बेला विशेष गरिकन आध्यात्मिक चर्चाहरू सुन्ने अनि आध्यात्मिक चर्चा पनि दुई किसिमको हुन्छ एउटा रामको कथा सुन्यौँ कृष्णको कथा सुन्यौँ त्यो त्यो स्पिरिचुअल इन्टरटेनमेन्ट भयो वास्तवमा लाइफ के हो त भगवान् भन्ने चिज के हो त किनभने आज हामीले भगवान्लाई मानेको छौँ मानेर काम लाग्दैन भगवान्लाई जान्नुपर्छ प्र्याक्टिकली एक्सपिरियन्स गर्नुपर्छ त्यो कसरी पोसिबल छ के हो त्योपट्टि त्यो त्यो जिज्ञासा भन्छौँ त्यतापट्टि हामीले यो टाइमलाई युज गऱ्यौँ भने मन बिजी भयो भने समस्या धेरै गर्छ अनि खाली राख्यौँ भने अङ्ग्रेजी भन्छ एम्प्टी माइन्ड इज डेभिल्स वर्कसप खाली मन सैतानको कारखाना हो मनलाई खाली राख्यो भने यसले त्रास बढाउँछ मनलाई यो बेला पनि बिजी राख्नुहोस् सबभन्दा ठुलो मेरो सुझाव चाहिँ
मनलाई बिजी बनाउनुहोस् अनि भौतिकमा होइन आध्यात्मिकमा बिजी बनाउनुहोस् जबसम्म हजुर काममा जान पाउनुहुन्न। अब डाक्टर साहब वास्तवमा बडो महत्त्वपूर्ण क्षणमा पनि छौँ। मानव धर्म सेवा समितिले पनि काम गरिरहेछ नेपालमा, त्यो आफ्नो ठाउँमा छँदैछ। मानव भएर मानवता देखाउन नसक्नेहरू पनि समाजमा छन्। तर मानव भएर जन्मिसकेपछि मानवले गर्ने कर्म के हो यो पनि बताइदिनुहोस् न। एक्चुली अहिले गडबड भएको छ यो कुरो चाहिँ। एउटा प्राइमेरी भन्छौँ, एउटा सेकेन्डरी भन्छौँ, एउटा जरुरी काम, एउटा अर्को पनि काम, त्योसँग गर्ने काम। जरुरी काम के थियो भने यो मनुष्य शरीर हामीले किन पाएको, वाट इज द डिफरेन्स बिट्विन ह्युमन बडी र एनिमल बडीमा। हजुरले मैले यसलाई साइन्टिफिकली स्टडी गर्दा के पाएँ भने भन्छ नि मनुष्य शरीर बहुत भाग्यले पाएको, क्राउन अफ क्रिएसन भन्छ। यो शरीरमा के चाहिँ यस्तो छ जसको गर्दा यसलाई स्पेसल भन्यो? शरीरको क्षमता पशुभन्दा हाम्रो कम छ, इन्द्रियहरूको क्षमता पशुभन्दा कम छ, त कसरी चाहिँ स्पेसल भयो ह्युमन बडी? र मैले स्टडी गर्दै जाँदाखेरि के पाएँ, ह्युमन ब्रेन चाहिँ स्पेसल बनाएको रहेछ भगवान्ले। यो हाम्रो जो मस्तिष्क छ त्यसको संरचना यति विचित्र छ, यति पावरफुल छ, युनिक छ कि भनेर साध्य छैन। र त्यो रचनालाई, मस्तिष्कको रचना स्पेसल बनाएको छ। अनि यो मस्तिष्कको क्यापासिटी साइन्सले भन्छ वी आर ओन्ली युजिङ 5% अफ द ब्रेन पावर। हाम्रो जम्मै ब्रेन पावर थन्किएर बसेको छ। र यो मनुष्य शरीरमा मौका थियो ब्रेन पावरलाई एक्टिभेट गर्ने। मन के हो, आत्मा के हो, त्यसलाई बुझ्ने क्षमता पनि यो ह्युमन ब्रेनमा मात्र छ, अरू कुनै पनि ब्रेनमा छैन। र प्राइमेरी काम के थियो, मुख्य काम के थियो भने मनुष्य शरीर पाएर यो ब्रेनलाई त्यतापट्टि युज गर्ने। मन के हो, आत्मा के हो, म संसारमा के को लागि आएको, यो 84 बाँचेर नेक्स्ट लाइफ, किन मर्नु त पर्छ, यो त ग्यारेन्टिड हो, हामीले देखिरहेको छौँ। मर्नुको बादमा नेक्स्ट लाइफलाई म योभन्दा ब्युटिफुल कसरी बनाउन सक्छु, म यो संसारको चिज त मसँग जान्दैन, त्यति बेला के जाने हो, यो कुरोलाई हामीले प्राइमेरी राख्नुपर्ने थियो। भगवान् भन्ने चिज के हो, जसले क्रिएट गरेको छ त्यो क्रिएटरसँग म कनेक्ट हुन सक्छु कि, अनि रियल्ली कनेक्ट हुनसक्छ, त्यो कुरोमा ध्यान, त्यो कुरोलाई प्राइमेरी राख्नुपर्ने थियो, मेन कुरो गर्नुपर्ने थियो। अनि संसारमा बच्चाहरूको पालन पाल्न, आफ्नो शरीरको पाल्न, त्यो सेकेन्डरी हुनुपर्ने थियो। अहिले उल्टो भएको छ, मान्छेले त्यो त बढेसकालमा गरौँला, 60 नागेपछि पहिला मैले छोराछोरी पाल्नु पऱ्यो, संसारको इन्जोयमेन्ट गर्नु पऱ्यो, गर्दैन, तर गर्न पाउँदैन। एक्चुली अध्यात्म भन्ने कुरो बिलो 20 सिक्नुपर्ने हो, जसले सिक्दैन उसले दुःख पाउने हो, यो रियल कुरा हो। जो रियल अध्यात्म छ, यो खालि किताब पढ्नु र पूजापाठ गर्नु होइन, जो रियल अध्यात्म छ, थर्ड आई खोलेर भित्र त्यो लाइटमा मेडिटेट गर्नु, हाम्रो भित्र जुन प्राइमोडियल भाइब्रेसन छ त्यसलाई एक्सपिरियन्स गरेर मनलाई त्यसमा कनेक्ट गर्नु, त्यसले मेन्टल कन्सन्ट्रेसन बनाउँछ अनि ब्रेनको दाहिने ब्रेनलाई एक्टिभेट गर्छ। आज हाम्रो देब्रे ब्रेन एक्टिभ हुन्छ, यो सबै जो सुन्छौँ हामीले, त्यसले देब्रे ब्रेनलाई एक्टिभेट गर्छ। राइट ब्रेन हाम्रो डर्मेन्ट छ, निष्क्रिय छ, र त्यो मेडिटेसन गरेपछि दाहिने ब्रेन र देब्रे ब्रेन सक्रिय भएपछि भौतिक जगतमा पनि सक्सेस हुन पाइयो अनि अध्यात्म पनि म पनि अगाडि बढ्न पायो। दुइटै हातमा लड्डु र मिडिल पाथ भन्यो, ब्यालेन्स लाइफ। तपाईँ बोलिरहँदाखेरि तपाईँ मेडिकल साइन्सको विद्यार्थी हो मैले बुझ्दाखेरि, के साँच्चै मान्छे मरिसकेपछि देहावसान भइसकेपछि फेरि पुनर्जन्म लिन्छ र? हजुर 100% लिन्छ। अहिले साइन्सकोमा हजुरले विदेशमा कतिवटा पुस्तकहरू छापिएको छ, लाइफ आफ्टर डेथ, मेनी लाइफ्स मेनी मास्टर्स, हो त्यसमा उहाँहरूले आफ्नो पूर्वजन्मको कुराहरू बताउँछ। यस्तो पनि घटना हजुरले त्यो किताबहरूमा पढ्नुभयो होला कि एउटा लेडिज पानीसँग एकदम डराउँथ्यो, पानीको छेउमा जानै मान्दैन, र जब उनीहरूले त्यो उसलाई त्यसमा लग्यो, अर्ध चेतना अवस्थामा लग्यो, सब कन्सियस स्टेटमा लगेपछि ऊ पहिलो जन्ममा पानीमा डुबेर मरेको रहेछ, त्यसो गर्दा उसलाई पानीबाट डर लाग्दो रहेछ। कतिवटा त्यस्तो केस छ, नानी जन्मिने बित्तिकै उसले मेरो फलाना घर थियो, मेरो आमा फलाना थियो, त्यहाँ जाँदाखेरि त्यो भेट्छ, ठुलो भएपछि बिर्सिन्छ कि सानोमा उसलाई त्यो याद हुन्छ, किन भगवान्ले एउटा सिस्टम बनाएको छ बिर्सिने,
त्यो हाम्रो लागि राम्रो हो, हामीलाई पूर्वजन्मको याद रह्यो भने त बिजोग हुन्छ नि, ए यसले मसँग झगडा गरेको थियो, यसले मलाई यस्तो गरेको थियो, त्यसै अशान्तिले हामीलाई बिगार्छ भनेर भगवान्ले पूर्वजन्मको बिर्साइ दिएर हामीलाई न्यू लाइफ दिन्छ। र एक्चुली देयर इज लाइफ आफ्टर लाइफ छ, 100% छ। भने मानवै भएर जन्मन्छ भन्ने ग्यारेन्टी त छैन नि त, त्यो त्यो ग्यारेन्टी त्यो त आफ्नो माथि हो, किनभने भगवान्ले एउटा कुनै पनि कुरामा नियम हुन्छ नि, हजुरको इभन यो च्यानलमा पनि हजुरले कतिवटा नियमहरू राख्नु भएको छ, यो सृष्टिमा पनि भगवान्ले एउटा नियम बनायो, ल अफ कर्म, वाट यु सो सेल यु रिप, तिमीले जे गर्छौ त्यसको त्यस्तै रिजल्ट पाउँछ। र मनुष्य जन्म फेरि हुन लागि चाहिँ त्यो अध्यात्म सिक्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, किनभने पशुले मेडिटेसन जान्दैन, र यदि हामीले मेडिटेसन गरिहालेको छौँ त्यसलाई कम्प्लिट गर्नु पाएन भने पनि नेक्स्ट ह्युमन लाइफ पाउँछ। म हजुरलाई एउटा यसको प्रमाण दिन्छु, गीतामा भगवान् कृष्णलाई अर्जुनले यही प्रश्न गर्छ कि प्रभु कसैले त्यो अध्यात्म साधना गर्नु थाल्यो, त्यो मेटाफिजिकल मेडिटेसन गर्नु थाल्यो र उसको मृत्यु भइहाल्यो, उसले मुक्तिलाई प्राप्त गरेको छैन, त्यो एनलाइटेनमेन्टलाई प्राप्त गरेको छैन, के हुन्छ उसको नेक्स्ट लाइफ? उहाँले भन्नुभयो त्यो उसको बर्बाद हुँदैन उसले गरेको मेहनत, उसले कुनै दुई किसिमको जन्म हुन्छ अरे उसको, कि त डाइरेक्ट एउटा योगीको घरमा जन्म लिन्छ, कोही एनलाइटेन महापुरुषको घरमा जन्म लिन्छ, त्यहाँ त उसको सजिलै त्यो साधना पुरा भएर जान्छ, त्यो चाहिँ रेयर हो, कोही कोहीलाई मात्रै पाउँछ त्यो चान्स, अरूहरू श्रीमान घरमा जन्म लिन्छ अनि पूर्वजन्मको संस्कारले उसलाई कहीँ न कहीँबाट त्यहाँ पुऱ्याइदिन्छ अनि उसले जहाँसम्म गरेको छ त्यहाँबाट फेरि स्टार्ट गर्छ। र सजिलो यो कुरा फ्याक्ट रहेछ। र अर्को मनुष्य जीवन पाउन लागि चाहिँ त्यो साधना जो जो इन्द्रियबाट छैन, ब्रेनबाट छैन, जसलाई पराविद्या भन्यो हाम्रो उपनिषद्हरूमा, त्यो पराविद्याको साधना गरे भने म ग्यारेन्टी त्यसले अर्को मनुष्य शरीर पाउँछ। एकदमै अन्त्यमा छ डर साहब, बडो ग्यारेन्टी, एउटा मेडिकल साइन्सको विद्यार्थीले यसरी ग्यारेन्टी दिनु भनेको एउटा गौरवको विषय पनि तपाईँहरूलाई। एकदमै करिब हामी अन्त्यमा छौँ, यद्यपि भौतिक रूपमा तपाईँ हामी सँगसँगै अहिले बस्न गफ गर्न नपाए पनि भिडियो सम्वादको रूपबाट पनि गफ गर्ने मौका हामीलाई मिलिरहेछ। यति बेला यो बुद्ध सामुदायिक टेलिभिजनको माध्यमबाट र सँगसँगै सामाजिक सञ्जालको माध्यमबाट धेरै महानुभावले हामीलाई हेरिराख्नु भएको छ। तपाईँ एउटा वास्तवमै जिम्मेवार, समाजको एउटा जिम्मेवार नागरिक पनि हो, तपाईँले अन्त्यमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? एउटा कुरो म भन्न चाहन्छु, जम्मै श्रोतावर्ग के जम्मै जनमानसलाई आज साधना मेडिटेसन लिएर मान्छे कन्फ्युज छ, कुन चाहिँ गुरुको मान्नु, कुन चाहिँ गर्नु, कुन चाहिँ नगर्नु भनेर। र एउटा म सोल्युसन दिन चाहन्छु यहाँहरूलाई, हाम्रो धर्मशास्त्रले भन्छ अनि मैले रिसर्च गरेर प्रुफ पनि पाएको, आमाको गर्भमा प्रत्येक बालकले मेडिटेसन गरेको हुन्छ, संसारको जम्मै बालकले, चाहे त्यो अमेरिकामा जन्मेको होस्, चाइनामा जन्मेको होस्, नेपाल, भारत, स्विजरल्यान्ड, जहाँ पनि जन्मेको बालक होस्, गर्भमा छठा महिनादेखि सिक्स मन्थदेखि प्रत्येक बालकले मेडिटेसन गरेको हुन्छ। त्यो मेडिटेसन भगवान्ले डाइरेक्ट सिकाएको छ, गरुड पुराणमा त्यसको उल्लेख पनि छ। र त्यो मेडिटेसन रियल मेडिटेसन हो, त्यहाँ भाषा थिएन, कुनै धर्मको संस्कार थिएन, कुनै बुक्स थिएन, त्यो जो मेडिटेसन छ त्यो हामीले खोज्नु पर्यो, सिक्नु पर्यो, अनि त्यो मेडिटेसन गर्नु थाल्यो भने हजुरको जीवनमा जम्मै सुख आउँछ, सबै कुरो पुगेर आउँछ। यो रियल रहेछ, मैले लाइफमा अनुभव गरेको त्यो मेडिटेसनले सबै कुरो दिने रहेछ। र अन्तमा सबै श्रोतालाई मेरो छ, गर्भमा कुनै पनि संस्थामा जानुहोस्, कुनै पनि गुरुकोमा जानुहोस्, एउटै प्रश्न राख्नुहोस् कि मलाई गर्भमा गरेको मेडिटेसन सिकाइदिनुहोस्। जुन हाम्रो व्रतबन्धको संस्कार छ, जसलाई हामी उपनयन संस्कार पनि भन्छौँ, एक्चुली त्यो संस्कार गर्भको मेडिटेसनलाई पुनः सिकाउने संस्कार थियो, रिइनिसिएट विथ द चाइल्ड विथ द सेम मेडिटेसन। अहिले त्यो रिचुअल रह्यो, बोक्रा रह्यो, गुदी हरायो। र सबै श्रोतालाई भन्छु, त्यो त्यो गर्भमा गरेको मेडिटेसनमा लको हजुरले खोजी गर्ने पहिला, अनि त्यसलाई प्राप्त गरेपछि प्र्याक्टिस गर्ने। त्यसमा मेरो सहयोग चाहियो भने म जहिले पनि सहयोग दिनु तयारी छु। धन्यवाद। अब यो जाँदा जाँदै केही विधिहरूकै डर साहब, हामी बिहान उठ्ने बित्तिकै बस्ने विधि हुन्छ, यसो गर्नुहोस् उसो गर्नुहोस्, जस्तै सास फ्याँक्ने तरिका, यसो सर देखाइदिनुहोस् त एकचोटि। विधि भन्ने कुरो किनभने त्यो गर्भमा गरेको मेडिटेसन मेटाफिजिकल हो, मेटाफिजिकल भनेको दिमाग र इन्द्रियदेखि पर, भाषादेखि पर, त्यो अपरेसन जस्तो हो। र
त्यो थर्ड आई के हुन्छ भने जब नानी बाहिर पनि आउँछ उसको थर्ड आई खुलेको हुन्छ, उसले प्रकाश देख्छ भर्गो ज्योति, र उसको देब्रे ब्रेनको विकास नभएकोले, लोजिकल ब्रेन डेभलप नभएको, उसको महत्त्व बुझ्दैन। जब ठुलो हुन्छ महत्त्व बुझ्छ तबसम्म त्यो आँखा बन्द भइहाल्छ। र एक्चुअल त्यो मेडिटेसन सिक्न लागि त हामीले जसरी अपरेसन मैले गर्नुपर्ने छ भने डक्टरको थिएटरमा गएर अपरेसन मात्रै हुन्छ? पहिला हो उसले कतिवटा भनेको चिजहरू, लु तिम्रो सुगर कन्ट्रोल गर्नु अरे, ब्लड प्रेसर कन्ट्रोल गर्नु अरे, हेमोग्लोबिनको मात्रा ठिक पुऱ्याउनु, त्यो काम चाहिँ गर्न सक्छौँ। र त्यो विधि त त्यो जो रियल विधि छ गर्भमा गरेको त्यो त मेटाफिजिकल हो। त्यसलाई त अब थर्डलाई खुल्नुपर्छ भने चाहिँ त्यो बाहिरको कुनै क्रिया गरेर खुल्ने होइन, त्यसलाई त कसैले एनलाइटेन महापुरुषले खोलिदिनु पऱ्यो। र तबसम्म एउटा काम हामी गर्न सक्छौँ कमसे कम, किन यो श्वास र मन कनेक्टेड छ, त्यही यो मनको बानी के भएको छ भने दिनभरि देब्रे ब्रेनमा बस्छ यो, अनि चिन्तन गर्छ, त्यो भन्दा नेगेटिभ र समस्याहरू टेन्सनहरू बढेर आउँछ। त्यसलाई त्यहाँबाट हटाएर कमसे कम यसलाई ब्रेथमा श्वासमा लगाउने प्रयास गरौँ। हुन त श्वासमा लगाउनु अल्टिमेट होइन, श्वासभित्र जुन भाइब्रेसन चलेको छ त्यसमा लगाउनु पर्ने, त त्यसलाई त पहिला सिक्नु पऱ्यो, प्र्याक्टिकली गर्नु पऱ्यो। तर कमसे कम श्वासमा पनि लगायौँ भने देब्रे ब्रेनमा मनलाई कमभन्दा कम जानु दिनुहोस्, अनि त्यो श्वासमा लगायौँ भने एटलिस्ट अङ्ग्रेजी भन्छ नि समथिङ इज बेटर देन नथिङ, केही नागरिक भन्दा अलिअलि गरेको जित्छ, र त्यति चाहिँ गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र समय अनुकूल बन्यो भने अवश्य पनि यहाँसँग छिटै भेट हुने मौका पनि मिल्नेछ। यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। मेरो काठमाडौँ आउने प्रोग्राम पनि छ, अनि श्रोतालाई एउटा कुरा भन्छु, सुन्ने दुई किसिमको हुन्छ अरे, एक कानबाट सुन्यो अर्को कानबाट निकालिदिने, एउटाले सुनेर भित्र लिने, र गर्वमा गरेको साधना के रहेछ जसले मेरो यो जीवनलाई, यो पनि अर्को जीवनलाई पनि राम्रो बनाउन सक्छ, त्यसलाई जरुर चिन्तन गर्नु होला। रियली गर्वमा बालकले मेडिटेसन गरेको हुन्छ, मैले त्यसलाई रिसर्च गरेर 100% पाएको। ठिक छ, त्यसको खोजी अब हामीले पनि गर्नु पर्ला। समय दिनुभयो यहाँलाई धन्यवाद। हजुरले गर्नुभयो भने त त्यो टेलिभिजन श्रोताहरूलाई धेरै राम्रो हुनेछ नि। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामीले प्रत्यक्ष संवाद गऱ्यौँ धार्मिक अभियन्ता, जो मेडिकल साइन्सको विद्यार्थी, जो आध्यात्मलाई अगाडि बढाउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, नेपाल मानव धर्म सेवा समितिका वरिष्ठ सल्लाहकार, धार्मिक अभियन्ता डाक्टर जयप्रकाश गुप्ता, अहिले भारतको सिलगढीबाट सिधै हामीसँग यो जीवन कसरी सरल र सहज ढङ्गबाट बाँच्न सकिन्छ, किनकि धेरै चिन्ताले पनि चितासम्म लैजाने वातावरण सिर्जना हुन सक्छ, किन यो बेला भनेको एकदम कसरी हुन्छ मनलाई सम्हाल्ने, यो बेला भनेको कसरी हुन्छ मनलाई भड्कन नदिने, यो बेला भनेको कसरी हुन्छ अरूका कुराहरूमा बहकाबमा नलाग्ने, भिडभाडमा नजाने, जानै पऱ्यो मास्क लगाएर, सेनिटाइजरको प्रयोग गरेर मात्रै जाने, र सँगसँगै एकान्तवासबाट ध्यानबाट नै जीवनलाई सही दिशा र डोरेटोमा लैजान सकिन्छ, योतर्फ हामी केन्द्रित रहनुपर्छ। उहाँसँगको कुराकानीसँगै यो कार्यक्रमबाट प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र आर भाइलाई विशेष धन्यवाद दिँदै म पनि आगे चाहन्छु। नमस्कार।